अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया, बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा आज पनि हामी आइसकेका छौँ। यस कार्यक्रममा हामीले कुनै पनि क्षेत्रमा निरन्तर लाग्नुभएका अन्य सामान्य महिलाभन्दा एक कदम माथि उठेर समाजमा केही गर्नुभएका महिला व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा पनि त्यस्तै एकजना महिला व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, मदन भण्डारी स्पोर्ट्स एकाडेमी रूपन्देहीका अध्यक्ष सरिता राणा। यो सँगसँगै विभिन्न सङ्घ संस्थामा उहाँ कार्यरत हुनुहुन्छ। उहाँ कार्यरत हुनुभएका विभिन्न सङ्घ संस्थासँग पनि केही नजिक रहेर र यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीको नजिक र केही उहाँको व्यक्तिगत जीवनसँग पनि नजिक रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा सरिताजी। हजुर, आरामै हुनुहुन्छ? एकदम आराम छ। निकै व्यस्त हुनुहुन्छ, धेरै सङ्घ संस्थामा यहाँ चाहिँ कार्यरत हुनुहुन्छ। विशेष गरी चाहिँ धेरै समय भएको छैन होइन, यो गत चैत्रमा चाहिँ यहाँ मदन भण्डारी स्पोर्ट्स एकाडेमीको रूपन्देहीको अध्यक्ष हुनुभएको छ होइन, र योभन्दा अगाडि चाहिँ विभिन्न पदमा रहेर यहाँले काम पनि गरिसक्नु भएको छ। यो गर्दा अब मदन भण्डारी स्पोर्ट्स एकाडेमीसँग धेरै नजिक हुनुहुन्छ। यो खासमा यो मदन भण्डारी स्पोर्ट्स एकाडेमी चाहिँ कस्तो खालको संस्था हो होइन, सामान्य हाम्रा दर्शकहरूले पनि बुझ्ने भाषामा बताइदिनुहोस् न। धेरै धेरै धन्यवाद छायाजी। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सफलता भन्ने यो जुन आजको कार्यक्रम छ त्यसमा उपस्थित हुनु पाउँदा एकदमै खुसी लागेको छ। सफलता मेन कुरा चाहिँ मान्छे जन्मिँदै सफल हुनु हो होइन, त्यस कारणले गर्दा आज यस कार्यक्रममा उपस्थित भएर मैले आफ्नो दुई चारवटा कुरा राख्न पाउँदा एकदमै खुसी छु। र यो मदन भण्डारी स्पोर्ट्स एकाडेमी को म अहिले जिल्ला अध्यक्ष भएको चाहिँ अब लगभग 2 महिना हुन लाग्यो अब, र योभन्दा अगाडि म चाहिँ जिल्ला सचिव नै थिएँ। र यो मदन भण्डारी स्पोर्ट्स एकाडेमी भनेको यस्तो यो एकाडेमी हो जो खेलाडीहरूलाई, खेलप्रेमी र खेलाडीहरूलाई चाहिँ एकबद्धता गराउने र उहाँहरूको जुन प्रस्तुति जुन हुन्छ खेलप्रति त्यसलाई चाहिँ हामीले उजागर गर्ने र खोजी गर्ने कार्य चाहिँ खासमा यस मदन भण्डारी स्पोर्ट्स एकाडेमीको हो। र यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीको संरक्षक चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री र एमालेका अध्यक्ष हाम्रो केपी शर्मा ओली चाहिँ हुनुहुन्छ यस कार्य यस हाम्रो मदन भण्डारी स्पोर्ट्स एकाडेमीको चाहिँ संरक्षक, र अहिले केन्द्रीय अध्यक्ष हाम्रो ध्रुव आचार्यजी हुनुहुन्छ। हजुर हजुर, अब केही महिना मात्रै भएको छ अध्यक्ष हुनुभएको होइन, यसमा चाहिँ अब यहाँको भूमिका कस्तो रहला, अब अध्यक्षको रूपमा चाहिँ कसरी अगाडि बढ्नुहुनेछ त यहाँ? हाम्रो यस अभियान भनेको मदन भण्डारी स्पोर्ट्स एकाडेमीको अभियान भनेको प्रतिभाहरूको खोजी गर्नु र त्यो प्रतिभाहरूको चाहिँ संरक्षण गर्नु पनि यसको मुख्य भूमिका रहेको छ। यसमा होइन अब विभिन्न क्षेत्र विभिन्न खेलमा आबद्ध रहेको खेलाडीहरू कति देशको कुना काप्चा गाउँको कुना काप्चाहरूमा हुनुहुन्छ नि त खेलाडीहरू, तर उहाँ खेलाडीहरूलाई चाहिँ हामीले अगाडि ल्याउनु र उहाँलाई उजागर गर्नु चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हजुर, अब यहाँ चाहिँ यहाँहरूले अब यही रूपन्देहीमै बसोबास गर्ने खेलाडीहरूलाई राख्नुहुन्छ या अन्य ठाउँबाट पनि होइन यहाँहरूले लिएर आउनुहुन्छ, जस्तो विभिन्न कुना काप्चामा भनेर भनिरहँदाखेरि होइन अब अन्य ठाउँकाले पनि प्राथमिकता पाउने हो या यही रूपन्देहीमा रहनुभएका खेलाडीहरूले प्राथमिकता पाउनुहुन्छ? यो हाम्रो मदन भण्डारी स्पोर्ट्स एकाडेमी भनेको हाम्रो अहिले 65 जिल्लामा प्रतिनिधित्व गरेको छ अहिले, र यो हरेक जिल्लामा रहेका खेलाडीहरूलाई चाहिँ अगाडि ल्याउन चाहिँ महत्त्वपूर्ण हाम्रो यसमा अभियान रहेको छ। र हाम्रो अहिले रूपन्देही जिल्लामा अहिले नयाँ यो कमिटी बनेपछि हाम्रो यो बुटवल उपनगरपालिका, सिद्धार्थ नगरपालिका, तिलोत्तमा नगरपालिका र गाउँपालिका गरेर अहिले 12 पालिकामा चाहिँ यसको चाहिँ प्रतिनिधित्व गरिरहेको छ। र यो देशको कुना काप्चा भनेको हरेक जिल्लामा चाहिँ यो ले यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीले चाहिँ प्रतिनिधित्व गरेको हुनाले चाहिँ यसले चाहिँ हामीले
खेलाडीहरूलाई जहाँ तहीको खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याउन सक्छौँ। अब जहाँ तहीको खेलाडीहरूलाई त ल्याउनुहुन्छ होइन, यसमा पनि अब विभिन्न किसिमका मापदण्ड होलान् होइन, त्यहाँ चाहिँ कस्ता किसिमका मापदण्ड हुन्छन् त अब यसमा आबद्ध हुनको लागि खेलाडीहरूलाई कस्ता मापदण्डहरू छन् विशेष गरी कि छैनन्, अब रुचि हुनेहरू त्यहाँ आबद्ध हुन पाउने हो या केही मापदण्ड पुरा गर्नुपर्ने हो कि के छ यसमा चाहिँ? सबैभन्दा पहिलो कुरा चाहिँ खेलप्रेमी होइन, यसमा चाहिँ खेलाडी र खेलप्रेमीहरूको चाहिँ यो रहेको सङ्घ एकाडेमी स्पोर्ट्स एकाडेमी हो र मेन गरेर हामीले यसमा खेलाडीलाई कसरी हामीले अगाडि ल्याउन सकिन्छ होइन, खेलाडी भनेको त देशको गहना हो नि त, देशको गहना हो, त्यस कारणले गर्दा विभिन्न ठाउँमा रहेका क्रिकेटका खेलाडी हुनुहुन्छ, एथलेटिक्सको खेलाडी हुनुहुन्छ, कराटेको हुनुहुन्छ होइन, यो विभिन्न विभिन्न विधामा रहेको खेलाडीहरू फुटबल होइन भलिबल विभिन्न विधामा रहेको खेलाडीहरूलाई हामीले मेन गरेर अगाडि ल्याउने हो होइन। यसमा यस एकाडेमीमा आबद्ध हुनको लागि चाहिँ कुनै पनि मापदण्ड भन्दा पनि हामीले चाहिँ यसमा चाहिँ रुचि हुनु पऱ्यो होइन, यसलाई अगाडि ल्याउनको लागि हामीले यसरी खेलाडीहरूलाई कसरी अगाडि ल्याउने भन्ने विषयमा हामीले मेन गरेर खेलप्रेमी होइन, खेलाडी मात्र पनि हुनु हुँदैन, यसमा खेलप्रेमीले नै यसलाई अगाडि ल्याउने हो नि त, खेलाडी त खेल्नुहुन्छ, उहाँले आफ्नो भूमिका पुरा गर्नुहुन्छ होइन, खेलप्रेमीलाई चाहिँ खेलाडीलाई कसरी अगाडि ल्याउने भनेर चाहिँ त्यसमा रहेको हुन्छ। र यसमा विशेष गरेर अब मापदण्ड भन्दा पनि विशेष गरेर खेललाई माया गर्ने व्यक्ति नै यसमा चाहिँ आबद्ध हुन सक्नुहुन्छ, खेलप्रति चाहिँ रुचि भएका अब उमेर समूहले पनि छेक्ने भएन होइन, जुनसुकै उमेर समूहका पनि बच्चादेखि वृद्धसम्मका होइन जो पनि यहाँ चाहिँ आबद्ध हुन पाउनु हुन्छ होइन। अब यसमा चाहिँ कस्ता खालका खेलहरूलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ त यहाँहरूले? प्राथमिकता भन्नाले हामीले यो खेललाई भनेर कुनै पनि छैन होइन, हाम्रो यो वार्षिक क्यालेन्डर बनेको छ, हाम्रो केन्द्रको वार्षिक क्यालेन्डरमा विभिन्न विधाको फुटबल भलिबल अहिले रेस्लिङ पनि भइरहेको छ, हाम्रो वीरेन्द्रनगर सुर्खेतमा अहिले जेठको 13 गते चाहिँ रेस्लिङ हुँदैछ, त्यो भनेको महिला पुरुष दुवैको रिङ रेस्लिङ हुँदैछ होइन, अनि अहिले यो कराते भर्खरै मात्र भयो, अनि यो अहिले यो जयन्ती मनाउँदै मदन भण्डारी स्मृति जयन्तीमा पनि विभिन्न ठाउँमा विभिन्न जिल्लामा चाहिँ स्मृति मनाउँदै गर्दाखेरि विभिन्न खेलहरू भयो, यही खेल भनेर त्यो प्राथमिकता छैन, क्रिकेट पनि उत्तिकै छ, भलिबल पनि उत्तिकै छ, फुटबल पनि उत्तिकै छ, नभएर अहिले रेस्लिङ पनि हेर्नु न, अहिले रेस्लिङ पनि हामीले प्रायः सुन्दैनौँ, तर यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीले पोहोर साल झापामा पनि गराएको थियो र अहिले वीरेन्द्रनगर सुखेतमा पनि गराइरहेको छ, अहिले जेठको 13 गते हुँदैछ, त्यसले गर्दा यही विधा हो नै हो मेन भनेर चाहिँ छैन, विभिन्न स्वास्थ्यलाई पनि जोड्छ यसले होइन होइन, विभिन्न सम्म यो एउटा एक्सर्साइज गर्नु पनि खेल नै हो होइन, वृद्ध बच्चादेखि वृद्धसम्मकोले चाहिँ यसमा आबद्ध हुनुहुन्छ होइन, रुचि राख्नुहुन्छ, त्यसले गर्दाखेरि यो यही विधा भनेर यही क्षेत्र यही मात्र भनेर चाहिँ छैन। हजुर, अब यहाँहरूले जुनसुकै खेलहरूलाई त खेलाउनुहुन्छ होइन, अहिलेसम्म आउँदा चाहिँ कुन खेल चाहिँ अलिक बढी मात्रामा यहाँहरूले खेलाउनु भएको छ? अब जस्तो यहाँहरूले मात्रै खेलाएर भएन होइन, अब सबैको रुचि अनुसारका खेलहरू खेलाउनु पऱ्यो, विशेष गरी कस्ता खेलहरू चाहिँ बढी खेलाउनु भयो त यहाँहरूले? अब यो क्षेत्रगत हिसाबले पनि हुन्छ होइन, ठाउँ अनुसार हुन्छ, अब देशको विभिन्न जिल्लामा कुन जिल्लामा कुन खेल रुचि रहन्छ भन्ने हुन्छ, जस्तै यहाँ बुटवलको क्षेत्रमा भलिबल र फुटबल एकदम मेन छ, हजुरलाई पनि थाहा भएकै कुरा होइन, यो भैरह क्षेत्रमा र अन्य क्षेत्रमा भैरह क्षेत्रमा चाहिँ क्रिकेट होइन, अब यो ठाउँ अनुसार छ यही भनेर चाहिँ कुनै पनि अहिले चाहिँ सम्म चाहिँ त्यो भएको चाहिँ मैले त्यति ऊ गरेको छैन होइन, ठाउँ अनुसार चाहिँ जिल्ला अनुसारलाई त्यहाँको खेलाडीहरू कुन खालको छ भन्ने कुरा हुन्छ, र यो भैरह क्षेत्रमा अस्ति पनि यो मर्चुवारी क्षेत्रमा चाहिँ क्रिकेट भयो, नाइट क्रिकेट भइरहेको थियो, त्यो नाइट टुर्नामेन्ट होइन, हामी पनि त्यहाँ गएका थियौँ, त्यहाँको स्थानीयले चाहिँ खेलाउनु भएको थियो, हामी नाइटमा गएको थियौँ त्यहाँ, अब त्यो ठाउँ अनुसारले अलि मधेसी एरियामा चाहिँ बढी मात्रामा क्रिकेट छ र अलि पहाडी एरियामा चाहिँ फुटबल र भलिबल चाहिँ बढी छ, र अहिले हालचाली अहिले रेस्लिङ पनि हेर्नु कति राम्रो, रेस्लिङहरू पनि एकदमै आइरहेको छ, झापाउँ भयो, अब सुर्खेतमा भइरहेको छ, अब यो मधेसी एरियामा मर्चुवारी क्षेत्रमा पनि कुस्ती, त्यो क्षेत्रमा कुस्ती चाहिँ जान्छ होइन, कुस्ती हुन्छ, यही नै हो। अब ठाउँ र चाहिँ समाज होइन अनुसार अब त्यहाँका बासिन्दाहरू कस्ता हुनुहुन्छ होइन, त्यो परिवेश अनुसार चाहिँ खेलहरू यहाँहरूले खेलाउनुहुन्छ होइन। अब नजिकैबाट खेलकुद क्षेत्रलाई निहाल्नु भएको छ यहाँले होइन, यहाँ आफै पनि खेलप्रति एकदमै रुचि भएको मान्छे होइन, यो खास गरी अब रूपन्देहीको अवस्थाको कुरा गरौँ होइन, यो खेलकुदको चाहिँ अवस्था कस्तो छ, यहाँले कस्तो पाउनुभयो, यो अवधिसम्म आइपुग्दाखेरि कस्तो रहेको छ त खेलकुदको अवस्था?
खेलकुदको अवस्था यहाँ एकदम रूपन्देही जिल्लामा हब भनेको धेरै मात्रामा अलिकति फुटबल भलिबल र अनि क्रिकेट हो होइन. यहाँ क्रिकेट हाम्रो यहीँ हाम्रै रूपन्देही जिल्लामा अन्तर्राष्ट्रिय खेलेर अन्तर्राष्ट्रिय खेलमा पनि आबद्ध भएर क्रिकेटमा आबद्ध भएर अनुभवको हाम्रो शक्ति गोचन पनि हुनुहुन्छ होइन. शक्ति गोचन पनि हाम्रो यो मगधनभन्दा स्पोर्ट्स एकाडेमीको केन्द्रको चाहिँ यो क्रिकेट विभागको उहाँ चाहिँ प्रमुख हो होइन. यसले गर्दा हामीहरू चाहिँ यो खेललाई चाहिँ यो रूपन्देही जिल्लामा चाहिँ एकदमै राम्रो हब भएको मैले महसुस गरेको छु. किन भन्दा यहाँ चाहिँ विभिन्न विधाका खेलाडीहरू हुनुहुन्छ यहाँ यो क्षेत्रमा विशेष गरेर क्रिकेटको होइन. त्यसले गर्दा चाहिँ एकदमै यो रूपन्देही जिल्लामा खेललाई चाहिँ एकदमै बढी मात्रामा चाहिँ अलि रुचि र अनि अलिकति हब भएको चाहिँ मैले मानेको छु. हजुर, अब खेलकुद क्षेत्रमा त अब हब भन्दैछ होइन, तर यसमा पनि विभिन्न समस्याहरू होलान् होइन. पर्याप्त मात्रामा खेलकुद मैदानहरू पनि नभएका हुन सक्छन् होइन. के कस्ता अभावहरूको चाहिँ महसुस गर्नुभयो त यहाँले? अभाव चाहिँ धेरै किसिमको यो खेल अब क्रिकेटको लागि पनि जुन ग्राउन्ड हुन्छ त्यो पनि एकदमै अभाव छ होइन. अब पानी आएको बेलामा पनि खेल्नुपर्ने अवस्था हुन्छ त्यो पनि छैन, एकदमै गाह्रो छ. बेलामा भैरवमा पनि जुन क्रिकेट स्टेडियम बन्दैछ त्यो पनि बिस्तारै बिस्तारै बनिरहेको छ होइन. अब अरू फुटबलमा पनि पोर्चाल हामीले यहाँ बुटवलमा फुटबल खेलाएका थियौँ. यो जुन ग्राउन्ड छ यो पछाडिको यो बुटवलको क्षेत्रमा त्यहाँ पानी आएर यति गाह्रो भयो. त्यसले गर्दाखेरि अब यो पानी बर्खाको बेलामा अनि घाम बढी हुँदा अनि अलिकति स्टेडियम हुने हो भने चाहिँ खेलाडीलाई एकदमै गाह्रो हुन्थ्यो. अब यसलाई चाहिँ इन्डोर गेम भन्नु पनि अब अलिक गाह्रै हुने होइन. अब इन्डोर गेम त फुटसल भइहाल्यो, तर भलिबल फुटबलको लागि पनि अलि ठुलो ठाउँ एरियालाई चाहिँ अलिकति त्यो इन्डोर गराउन पाए राम्रो हुन्थ्यो कि भन्ने चाहिँ जुन समयमा खेल्न मिल्ने थियो होइन. अब यो मौसमको कारण चाहिँ अवरोध हुने थिएन भन्ने होइन. हजुर हजुर. अब यो एकाडेमी मा चाहिँ कति सदस्य आबद्ध हुनुहुन्छ त भन्नुपर्दाखेरि? करिब करिब हाम्रो अहिले यो जुन 65 हाम्रो जिल्लामा चाहिँ प्रतिनिधित्व गर्दैछ मदनमण्डल स्पोर्ट्स एकाडेमीले. अनि यो एउटा पालिकाबाट मिनिमम अहिले 5 प्रतिनिधि चाहिँ हाम्रो राष्ट्रिय भेलामा चाहिँ उहाँको नाम एनाउन्स भएको हो होइन. त्यसले गर्दाखेरि प्रत्येक पालिकाबाट जुन जति पनि जिल्लाबाट पालिकाहरूबाट भन्नुभएको छ मिनिमम चाहिँ हाम्रो लगभग अहिले 3,000+ चाहिँ सदस्यहरू हुनुहुन्छ होइन. अनि यो रूपन्देहीको क्षेत्रमा पनि रूपन्देहीकै कुरा गर्दा अहिले म अध्यक्ष भइसकेँ हाम्रो चाहिँ जुन पालिका जिल्ला त जिल्ला भइहाल्यो, जिल्लामा पनि जुन 12 पालिका नगरपालिका र नगरपालिका र पालिका गऱ्यो 16 पालिका पनि 12 पालिकामा पनि जुन प्रतिनिधित्व गरेको छौँ जुन कमिटी गठन गरेको छौँ त्यसमा पनि हामीले एउटा पालिकाबाट 25 चाहिँ मेम्बर हुनुहुन्छ होइन एउटा पालिकाबाट. अनि त्यो पालिकाको मध्येको अध्यक्ष जुन पालिकाको अध्यक्ष हुन्छ त्यो स्वतै जिल्लाको सदस्य हुन्छ होइन. त्यसले गर्दा अहिले दिन प्रतिदिन सदस्यहरू पनि बढ्ने क्रम छ. अनि यो खेलप्रति रुचि राख्ने व्यक्तित्वहरू पनि अनि अब यसले चाहिँ पार्टी म्याटर गर्दैन होइन. कुनै पनि पार्टीको कुनै पनि सङ्घ संस्थाको चाहिँ यसमा आबद्ध हुनु पाउनुहुन्छ. किन भन्दा यो अब जस्तै हाम्रो केपिओलीज्यू जुन हाम्रो संरक्षक हुनुहुन्छ उहाँ चाहिँ एउटा मदन भण्डारी भन्न बित्तिकै एउटा पार्टीको हिसाबले हेरिदिए तापनि तर यसमा चाहिँ खेलप्रेमी यो भातृ सङ्गठन होइन होइन. भातृ सङ्गठन होइन, हिमालयको भातृ सङ्गठन होइन. त्यसले गर्दाखेरि कुनै पनि पार्टीको मान्छे चाहिँ यसमा आबद्ध हुन सक्नुहुन्छ र आबद्ध पनि हुनुभएको छ. कतिको हुनुहुन्छ त अन्य सङ्गठनका व्यक्तिहरू यहाँ चाहिँ कतिको आबद्ध हुनुभयो? अन्य सङ्घ संस्थाका सदस्य जुन व्यक्तिहरू चाहिँ आबद्ध भएको लगभग 5% चाहिँ हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ. किन भन्दा उहाँहरू खेलप्रति रुचि हुनुहुन्छ नि त. जता अब जस्तो यो खेल भनेको त हाम्रो राज्यको चाहिँ एउटा गहना हो नि त होइन, देशको गहना हो. यसले चाहिँ कति धेरै अन्य देशमा कति प्रतिनिधित्व गरेको हुन्छ, यसले त पार्टीको लिएर चाहिँ जाँदैन नि त होइन. यसले खेल लिएर जान्छ, नेपाललाई चिनाउँछ नि त. त्यसले गर्दा यो अन्य पार्टीको व्यक्तिहरू पनि यसमा चाहिँ आबद्ध हुन सक्नुहुन्छ र हुनुभएको हुन्छ. अब यो एकाडेमीको चाहिँ आगामी योजना विशेष योजनाहरू के छ त होइन, कसरी चाहिँ अगाडि बढ्दैछ समग्र रूपमा चाहिँ अलिकति
केही जानकारी गराइदिनुहोस्। आगामी हाम्रो चाहिँ रहेको चाहिँ हाम्रो वार्षिक क्यालेन्डर बनेको छ विभिन्न जिल्लामा अनि विभिन्न विधाका खेलहरू चाहिँ भइरहेको छ। अहिले पनि त्यो भइरहेको छ, विभिन्न जिल्लामा खेलहरू भइरहेको छ होइन। यो योजना भनेकै हामीले खेललाई कसरी खेलाडीलाई कसरी अगाडि ल्याउने होइन, खेलाडीहरूलाई चाहिँ कसरी अगाडि ल्याउने र उहाँहरूको उहाँहरूलाई आफ्नो आर्थिक समृद्धिसँग पनि अगाडि बढाउनु पर्यो, आर्थिकमा पनि उहाँहरूलाई चाहिँ बलियो बनाउनु पऱ्यो नि त यो खेलद्वारा होइन। त्यसले गर्दा यसमा चाहिँ हामीले प्रतिभाहरूको खोजी गर्ने, यसको संरक्षण गर्ने होइन, लगायत चाहिँ उहाँहरूको स्वास्थ्यसँग पनि पनि जोडिएको हुन्छ खेल भन्न बित्तिकै होइन। उहाँहरूको स्वास्थ्य सही भयो हुन बित्तिकै उहाँको जुन खर्च हुने आर्थिक कुरा पनि त जोगिन्छ नि त होइन। खेल सँगसँगै उहाँहरूले खेलबाट आफ्नो आर्थिक समृद्धि पनि चाहिँ लाई उजागर गर्न सक्नुहुन्छ। खेलप्रेमी हुनुहुन्छ यहाँ, खेलप्रेमी भएरै योतर्फ लाग्नुभएको छ होइन। कतिको खेल्नुहुन्छ त, खेलप्रेमी र खेलाडीमा फरक छ नि त, हो कतिको खेल्नुहुन्छ यहाँ खेलहरू? म कुनै पनि खेल चाहिँ खेल्दिनँ, टच चाहिँ सबै कुरा टच गर्छु होइन, मलाई त्यहीमा विशेष भनेर छैन। तर मलाई चाहिँ खेल एकदमै मनपर्छ होइन, फुटबल मनपर्छ, भलिबल मनपर्छ, क्रिकेट मनपर्छ होइन, विभिन्न किसिमका खेलहरू जति पनि विधाहरूको खेलहरू छ सबै रुचि छ। किन भन्दा त्यो भनेको स्वास्थ्यसँग जोडेको छ अलिअलि, हजुर, किन त्यो भनेको स्वास्थ्यसँग जोडेको छ नि त। आफ्नो स्वास्थ्यको लागि पनि यो उफ्रिनु पनि त खेल हो नि त होइन, जम्पिङ गर्नु पनि खेल हो होइन, दौडनु पनि खेल हो, हरेक यो खेललाई सबै जति पनि हाम्रो स्वास्थ्यसँग जोडिएको कुरा हो कि खेल भन्ने कुरा। त्यसले गर्दा यो खेल मनपर्छ भनेर पनि हुँदैन, हामी चाहिँ खेलप्रेमी खेलप्रेमी सबै विधाको खेलहरू चाहिँ चाहिँ त्यसलाई चाहिँ एकदमै माया गर्छौँ र माया गर्छु मैले र अनि एकदम आफूलाई मन पनि पर्छ एकदम जुनै पनि खेल। अब यो एकाडेमीको कुरा यहीँ छोडौँ होइन, यहाँ मैले अघि नै पनि भनिसकेँ विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, विशेष गरी अब एकाडेमीकै अध्यक्ष भएको नाताले अलिकति त्यतातर्फ लाग्यौँ होइन। अर्को चाहिँ यो त्रिशुल साकोसको यहाँ चाहिँ व्यवस्थापक, हजुर हजुर, धेरै समयदेखि यो तर्फ पनि वित्तीय क्षेत्रतर्फ पनि यहाँ अग्रसर हुनुहुन्छ होइन। अब जुन अहिलेको अवस्था छ होइन, विभिन्न सहकारीहरूमा चाहिँ हामीले देखिरहेका छौँ होइन अवस्था, यहाँहरू स्वयंले पनि भोग्नु भएको छ होला होइन, यो अवस्थाले चाहिँ यहाँहरूलाई कतिको प्रभाव पारेको छ? सर्वप्रथम त आज यो सफल भन्ने कार्यक्रममा, सफलता भन्ने कार्यक्रममा, यो वित्तीय क्षेत्र भनेको यो जहिले पनि असफल महसुस हुन्छ, किन भन्दा यो वित्तीय कारोबार भनेको हामीलाई एकदमै यो खुकुरीको धारमा हिँड्नुपर्ने हुन्छ होइन। यो कसैको पैसा ल्याउनु, कसैको पैसा लगानी गर्नु होइन, त्यो जबसम्म सेफ ल्यान्डिङ हुँदैन नि तबसम्म हामी असफल नै हुन्छौँ होइन। त्यो मैले जोडेँ र अनि विशेष गरी हाम्रो त्रिशुल साकोस स्थापना भएको चाहिँ 65-66 सालमा हो होइन, अहिले 14 वर्ष भयो। म स्थापना कालमा म त्यहाँ संस्थापक सचिव रहेर आबद्ध रहेँ 2 वर्ष र त्यस पछाडि म सचिवबाट राजीनामा दिएर स्वतः म चाहिँ व्यवस्थापक त्यहाँको प्रबन्धक रहेर काम गरेँ र अहिले 14 वर्षमा चलिरहेको छ। अहिलेको अवस्थामा यो ग्लोबल क्राइसिस नै छ देशभरि होइन, ग्लोबल छ, विश्वभरि नै ग्लोबल क्राइसिस छ होइन। त्यो क्राइसिसले गर्दाखेरि अहिले यो सहकारीको क्षेत्रलाई, वित्तीय क्षेत्रलाई, सहकारी मात्र भनेर मिल्दैन, वित्तीय क्षेत्रमा चाहिँ हरेक क्षेत्रमा सङ्घ संस्थामा चाहिँ यो वित्तीय चाहिँ एकदमै सबैलाई गाह्रो भएको छ। अब विशेष गरेर प्रत्यक्ष रूपमा देखिनु चाहिँ यो सहकारीमा देखिनुको कारण के भन्दा, यो डेली मान्छेहरूको चाहिँ वित्तीय कारोबार गर्ने ठाउँ एउटा हो होइन। ब्याङ्क पछाडिको भन्दा पनि अगाडि चाहिँ यो सहकारी आउँछ, किन भन्दा सहकारीले घर घरमा गएर पैसा उठाएको हुन्छ, मासिक बैठक उठाएको हुन्छ, डेली कारोबार गरेको हुन्छ होइन। त्यो उठाएको पैसाहरू चाहिँ हामीले लगानी एक अर्कालाई सहकार्य गर्ने, त सहकारीको सहकार्य गर्ने हो, सहकार्य गर्नु भन्नुकै यो एकदमै वित्तीयमा चाहिँ एकदमै रिस्कको कुरा हो होइन। त्यो नै अहिले चाहिँ विभिन्न यो हाम्रो सहकारी संस्थामा एकदमै गाह्रो भएको अवस्था पनि छ होइन। यो ग्लोबल क्राइसिसले गर्दाखेरि लगानी पनि राम्रोसँग उठेको पनि अवस्था छैन होइन, त्यो चाहिँ एकदमै अहिले हामीले भोगेको अवस्था छ यो अवस्था, जहाँसम्म लाग्छ यो धेरै टाढा नजाला, नजास पनि प्रे पनि गरिरहेको छौँ होइन। सबैको आर्थिक स्थिति सुधार होस्, देशको स्थिति सुधार छ, मेन गरेर देशकै स्थिति सुधार हुन बित्तिकै चाहिँ समाज, गाउँ, ठाउँ, जिल्ला सबै ठाउँमा सुधार हुने हो होइन। त्यसले गर्दाखेरि
मेन गरेर चाहिँ हामीले चाहिँ यो संस्था यो साकोसलाई चाहिँ अहिले अलिकति अप्ठ्यारो परेको अवस्था छ जहाँसम्म चाहिँ धेरै टाढा नजाने त्यसको स्थिति सुधार हुने यहाँहरूलाई मात्रै होइन होइन सबै जति पनि वित्तीय संस्थाहरू छन् होइन वित्तीय बाहेक अन्य संस्था अन्य क्षेत्रमा पनि असर परिरहेको छ होइन अब यो फिर्ता माग्ने क्रम चलिरहेको छ नि त विशेष गरी सहकारीहरूमा यहाँहरूकोमा चाहिँ कतिको आउनु भएको छ मलाई मेरो पैसा मेरो बचत फिर्ता चाहियो भनेर चाहिँ सायद आउनु भएको छ एकदमै अहिले विभिन्न ठाउँमा विभिन्न जिल्लामा होइन यही रूपन्देही जिल्लामा पनि कतिवटा यो सहकारीहरू बन्द भएको अवस्था छ होइन त्यो बन्द भइसकेपछि मान्छेलाई डर त भयो हाम्रै भैरव क्षेत्रमा पाँचवटा सहकारीहरू बन्द भयो त्यति सानो एरियामा स्थानीय सहकारीलाई त गाह्रो हुन अस्वाभाविक कुरो हो होइन मान्छेहरू डराइ हुन्छ नि क्यास भनेको मेरो पैसा मैले आज जम्मा गरेको पैसा भोलिको दिनमा मलाई आवश्यक परेको बेलामा खण्डमा मलाई फिर्ता पाऊँ होइन मैले त्यो केही गर्जोटारौँ अथवा केही गरौँ भन्नेको हुन्छ नि त सहकारी भनेको त गरिबदेखि धनी व्यक्तिसम्मको हुन्छ होइन त्यसले गर्दा यो पैसा भन्ने कुरा कसै जसलाई पनि त्यो खाँचो परिरहेको हुन्छ कि जति बेला पनि खाँचो मलाई आज चाहिएन भन्ने दिन हुँदैन त्यसले गर्दा अहिलेको यो अवस्था झन् यो क्राइसिसले गर्दा झन् मान्छेहरूलाई चाहिँ सहकारीमा भएको पैसाहरू अन्य ठाउँबाट आम्दानी स्रोत बन्द भइसकेको हुनाले सहकारीमा भएको पैसा चाहिँ त्यहाँबाट निकालेर आफ्नो चाहिँ गुजारा टाढौँ अथवा केही काम गरौँ भन्ने ठाउँ भएको हुनाले त्यहाँ एकदमै अहिले बढीमा बढीभन्दा बढी चाहिँ बचत चाहिँ फिर्ता माग्न आउनेको लाइनै छ भनौँ फिर्ता माग्न त आउनु भएको छ अनि कतिको फिर्ता गर्नुभएको छ कि उहाँहरूलाई सम्झाइ बुझाइ होइन गर्नुभएको छ कि के छ अब सहकारीमा यस्तो हुन्छ अब सहकारीमा 15-22% पर्सेन्टसम्म तरलता राख्नुपर्ने हुन्छ होइन हामीले 80% त लगभग लगानी गर्नुपर्ने हुन्छ उहाँहरूको पैसा अब यो यस्तो अवस्था आइदियो कि क्राइसिस यति लामो कति महिना भइसक्यो नि त होइन क्राइसिस जुन भक्कु तरलता चाहिँ सिद्धियो होइन तरलता सिद्धियो अब भएको लगानी छ लगानीको व्यापार बिजनेस छैन होइन व्यापार बिजनेस छैन त्यहाँबाट कसरी रिटर्न हुन्छ होइन त्यसले गर्दा हामीलाई चाहिँ अहिले एकदमै गाह्रो भएको अवस्था चाहिँ छ तर हामीले सम्झाउने धेरै सबै 100% चाहिँ सदस्य सबै एक एक किसिमको हुनुहुन्छ भन्ने पनि छैन होइन कोही त चाहिँ बिचरा त्यहाँ मकै पोल्नेको पनि पैसा छ पानीपुरी बेच्नेको पनि पैसा छ रिक्सा चलाउनेको पनि पैसा छ होइन धनाढ्य ठुलोभन्दा ठुलो व्यक्तिहरूको पनि पैसा छ होइन अब आफ्नो क्षेत्रको पैसाहरू त्यहाँ जम्मा गर्नुभएको छ अब यो अवस्थामा बिचरा अहिले त्यो मकै पोल्ने होइन सानसानो जो हुनुहुन्छ जुन निम्न वर्गको होइन वर्गको बचत छ त्यो बचतहरूलाई त अहिलेको यो स्थितिमा त एकदम गाह्रो भएको छ नि त उहाँहरूको लागि चाहिँ अलिकति एकदमै गाह्रो उहाँहरूलाई पनि केही रकमलाई ल यति चाहिँ काम चलाउनु भाइ होइन भनेर चाहिँ सम्झाएको छ ठुलो ठुलो रकमलाई त ल यस्तो छ भनेर सम्झाइरहेको छ अब सबैमा 100% सदस्यले मान्ने कुरा पनि हुँदैन सबै एउटै किसिमको हुँदैनन् तर चाहिँ जे होस् हाम्रो सदस्यहरूले चाहिँ मानिरहनु हजुर फेरि यस्तो पनि भइरहेको छ होइन अब जस्तो बचतकर्ताहरूसँग चाहिँ यहाँ सहकारी सञ्चालकहरू होइन विभिन्न समयमा चाहिँ भेट भइरहने होइन सम्पर्कमा रहिरहने हो भने उहाँहरूलाई पनि विश्वास हुन्थ्यो होला तर कतिपय अवस्थामा चाहिँ सञ्चालकहरू पनि अब फोन पनि अफ गर्ने सम्पर्कविहीन हुने होइन फरार हुने यी विभिन्न किसिमका घटनाहरूले गर्दाखेरि पनि अलिक बढी समस्या पर्छ होला हो एकदमै त्यो चाहिँ एकदमै एकदमै अभियसली नै हो त्यो चाहिँ किन भन्दा हाम्रो चाहिँ त्यो अवस्था आएको छैन किन सञ्चार समिति र हाम्रो त स्थानीय नै हुनुहुन्छ होइन सबैले एकले अर्कालाई चिन्नुपर्छ उहाँले चिनेको अध्यक्षको जुन सदस्य हुनुहुन्छ छिमेकी नै हुनुहुन्छ होइन त्यसले गर्दाखेरि अध्यक्षदेखि लिएर उपाध्यक्ष सचिव कोषाध्यक्ष सदस्य उपसमिति विभिन्न उपसमिति हामी कर्मचारी सबैजना स्थानीय छ नि त त्यसले गर्दा काहीँ न केही न केही छिनमै मिनट मिनटमा उहाँहरूसँग टच भइरहन्छ भन्नाले भेट भइरहन्छ नि त त्यसले गर्दा हाम्रो चाहिँ त्यो अवस्थाको छैन हजुर एकदमै टचमा छौँ हामी चाहिँ अब त्यो फोन नउठाउने भन्ने कुरै हुँदैन एकदमै अनि चाहिँ त्यो अरूहरू सङ्घ संस्थाले गर्दाखेरि मान्छेहरू डर पनि हुन्छ कतिले भन्नु चाहिँ हजुर अफिसमा आइसकेको त हामीलाई ढुक्क हुन्छ भन्नुहुन्छ सदस्यहरू होइन कमसेकम अन्य सङ्घ संस्थाहरूको चाहिँ कोही भेटिनुहुन्न तपाईँ कमसेकम तपाईँहरू त बस्नुमा चाहिँ भनेर खुसी चाहिँ हुनुहुन्छ उहाँहरूको विश्वासलाई चाहिँ कायम राखिरहनु होला यहाँहरूले एकदमै कायम राखिरहेको छ हजुर अब यो सहकारी बाहेक यहाँ चाहिँ विभिन्न क्लबहरूमा पनि हुनुहुन्छ होइन यो उमेरमा विभिन्न सङ्घ संस्थामा होइन विभिन्न क्लबहरूमा यहाँ चाहिँ आबद्ध हुनुभएको छ कसरी समय व्यवस्थापन गरिन्छ होला अब हामी महिलाहरूको चाहिँ समस्या के हुन्छ भने म भ्याउँदिनँ मलाई समय पुगेन मैले सकिनँ भन्ने होइन हामीले चाहिँ विभिन्न बहाना बनाइरहेका हुन्छौँ होइन विभिन्न समस्या देखाइरहेका हुन्छौँ यहाँ चाहिँ विभिन्न ठाउँमा अब एउटा
होइन दुईटा होइन धेरै संघ संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ कसरी यो समय व्यवस्थापन गरिरहनु भएको छ कसरी मिलाइरहनु भएको छ त यो त यस्तो अब जो फुर्सद दिलो व्यक्ति छ उसले चाहिँ टाइम म्यानेजमेन्ट गर्दैन होइन जो धेरै बिजी जो अप जो धेरै धेरै ठाउँमा आबद्ध भएको छ नि उहाँले चाहिँ अभियसली टाइम म्यानेजमेन्ट गर्नुहुन्छ होइन किन गर्नुपर्छ भन्दा म यो सँग संस्थामा छु त्यसलाई टाइम दिनुपर्छ त्यसमा छु त्यसमा पनि टाइम दिनुपर्छ किन भन्दा त्यो टाइम क्यालकुलेसन हुन्छ होइन त्यसले गर्दाखेरि टाइम यो म्यानेजमेन्ट गर्नु भनेकै जो एकदमै बिजी मान्छे हुनुहुन्छ नि जो जो म जो बिजी व्यक्ति हुनुहुन्छ होइन उहाँले चाहिँ टाइम म्यानेजमेन्ट गर्नु जस्तो लाग्छ र त्यसमा म पनि पर्छु हजुर फुर्सदिलो व्यक्तिलाई चाहिँ समय व्यवस्थापन गर्न गाह्रो हुन्छ उहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो व्यवस्थापन गर्न सहज हुन्छ हो एकदमै मैले अघि नै भने हजुरलाई म 8:30 आइपुग्छु भन्दा म 8:29 आइपुगेको थिएँ होइन यो हुन्छ कि टाइम क्यालकुलेसन गरेर हिँड्नुपर्ने हुन्छ हरेक ठाउँमा अनि त्यही अनुसारले नै हामीले चाहिँ आफ्नो कार्यव्यस्ततालाई चाहिँ कसरी मिलाउने त्यो कुरा चाहिँ आफूलाई चाहिँ सजिलो हुन्छ अब त्यो म त धेरै वर्षदेखि सङ्घ संस्थामा आबद्ध भएँ होइन आबद्ध हुँदै गर्दाखेरि अब विभिन्न जिम्मेवारीमा पनि व्यक्ति जस्तो संस्थामा पनि म जुन साकोसमा काम गर्छु त्यहाँ म एज अ व्यवस्थापक एज अ कर्मचारी नभइन म त्यहाँ जिम्मेवारी व्यक्ति हो नि त होइन त्यसले गर्दाखेरि जिम्मेवारी भएको ठाउँमा त्यही अनुसारको म्यानेजमेन्ट हुन्छ होइन अब काम मात्र गर्ने ठाउँमा त्यही अनुसारको म्यानेजमेन्ट हुन्छ कोही त डेकिन पर्ने ठाउँमा त्यही अनुसारको म्यानेजमेन्ट हुन्छ होइन त्यसले गर्दा टाइम म्यानेजमेन्ट भन्ने कुरा चाहिँ जो एकदमै व्यस्त छ उहाँले नै म्यानेजमेन्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई किन भन्दा म चाहिँ त्यसमा पर्छु होइन किन भन्दा हामीले महिलाहरूले घरदेखि व्यवहारदेखि लिएर होइन समाज देखि लिएर होइन अनि सङ्घ संस्थादेखि लिएर आफ्नो प्रोफेसनल आफ्नो जुन जहाँ आफूले दुई पैसा कमाएर खाने ठाउँ हुन्छ त्यहाँदेखि लिएर अनि आफ्नो बिजनेस पनि हेर्नुपर्ने हुन्छ होइन त्यसले गर्दा म सानो एउटा मेरो रेस्टुरेन्ट पनि छ होइन अनि त्यसले गर्दा त्यहाँ पनि म्यानेजमेन्ट गर्नु टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ नभएर पनि अब 2076 म यो हाम्रो लुम्बिनी मिसेस लुम्बिनीमा पनि आबद्ध थियो एउटा ब्युटी प्याजेन्टमा पनि अलिकति आफूलाई त्यो हुन्छ नि त्यो बाहिर प्रशिक्षण हुन मन लाग्ने होइन अब त्यो सबै कुराहरू के अब त्यो भनेको नै एउटा महिलाले टाइम म्यानेजमेन्ट गर्नु भनेको त्यो ब्युटी हो कि एकदम त्यो ब्युटी पढ्नु हो त्यो भनेको नि बेस्ट त्यहाँ टाइम म्यानेजमेन्ट गर्नु महिलाहरूको चाहिँ ब्युटी भनै त्यही होइन त्यसले गर्दाखेरि यो महिलाहरूले चाहिँ हामी चाहिँ टाइम पुगेन म फुर्सद छैन जसले भन्नुहुन्छ त्यो चाहिँ उहाँ चाहिँ एकदमै फुर्सदिलो व्यक्ति हो भन्छ हजुर एकदम फुर्सद यहाँ धेरै व्यस्त हुनुहुन्छ व्यस्त यो धेरै व्यस्त भएको कारणले पनि होला यहाँको सुन्दरतामा चाहिँ निखार आएको अभियसली हुनसक्छ त्यो पनि होला अनि म फेरि अलि आध्यात्मिक व्यक्ति पनि हो होइन अलिकति म बढी पूजापाठ पनि गर्छु अनि बढी चाहिँ अब स्वास्थ्यलाई ख्याल गरेर होइन जस्तो व्रत बस्नु भनेको भन्छ नि त पूजा गर्नु भनेको एउटा आफू चाहिँ त्यो अनुशासनमा रहनु हो होइन पूजा गर्नु अनुशासनमा रहनु हो अनि खाली पेट बस्नु भनेको आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नु हो होइन कति टाइममा हामीले नि त पेट खाली गर्नुपर्ने हुन्छ नि त हाम्रो पनि त शरीरभित्र इन्जिन छ त्यो इन्जिनलाई जति बेला नि त चलाउनु भएन नि त होइन त्यसले गर्दा त्यो कुराले गर्दा सायद म चाहिँ भन्छ मान्छे भन्नुहुन्छ सबैजना अब यो के छ राज भन्नुहुन्छ भन्नलाई होइन तर यही नै हो मेरो आफ्नो व्यस्तपन होइन सबै कुरालाई सबै क्षेत्रलाई मिलाएर लैजान सक्ने व्यक्ति सरिता हुनुहुन्छ भन्दा फरक पर्दैन अब विभिन्न सङ्घ संस्थामा आबद्ध हुनु भनेको सङ्घ संस्थामा नेतृत्व गर्नु भनेको चाहिँ पैसा हुनेहरूले गर्ने हो भन्छन् के यसमा यहाँले के भन्नुहुन्छ सबैतिर यहाँले नेतृत्व गरिरहनु भएको छ नि त लगभग के भन्नुहुन्छ साँच्चै हो यो भनाइ ठिक हो यस्तो पनि हो पैसा पनि हो र पैसा पनि होइन अनि पैसा आउनलाई त बाटो पनि त बनाउनु पऱ्यो नि हजुर परेन र बिहार त पब्लिक रिलेसन त हुनु पऱ्यो पैसा कमाउनको लागि काहीँ न काहीँ आबद्ध हुनको लागि काहीँ गएर पैसा कमाउनको लागि त पब्लिक रिलेसन हुनु पऱ्यो त्यो पब्लिक पैसा कमाउनको लागि पब्लिक रिलेसन हुनको लागि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनै पर्छ र जस्तै भन्नुहुन्छ अब यो रोटरी भनेको महँगो संस्था हो रोटस्याक भनेको महँगो संस्था हो रोटरीमा आफ्नो रोटरीको पनि विभिन्न क्षेत्रको विभिन्न किसिमको आफ्नो के अरे ड्युज हुन्छ एनुअल ड्युज हुन्छ होइन त्यो ड्युज बुझाएको ड्युजले चाहिँ जुन वार्षिक रूपमा गरेको समाजमा गरेको काम हुन्छ नि त्यो भनेको एकदमै आफूलाई आत्मसन्तुष्टि हुन्छ क्या मेन होइन त्यसले गर्दा त्यो आत्मसन्तुष्टि आफ्नो ठाउँमा छ अनि त्यो मान्छेसँग भेट हुँदा हुँदा त एउटा पैसा कमाउने बाटो पनि त भयो नि होइन जस्तो मैले मानौँ मैले 20,000 रुपियाँ वार्षिक खर्च गर्छु भन्दाखेरि त मैले त्यहाँबाट
केरे 2 लाख रुपियाँ त कमाएको हुन सक्छ नि त पब्लिक रिलेसन भएर पब्लिक रिलेसन पैसा कमाउनको लागि पब्लिक रिलेसन अति नै आवश्यक छ र पैसा खर्च गरे गर्न पर्छ भनेर चाहिँ सामाजिक सङ्घ संस्थामा नलाग्नु चाहिँ त्यो चाहिँ एकदमै मूर्खता हो भन्छु हजुर अब विभिन्न क्षेत्रमा हुनुहुन्छ होइन यो विभिन्न क्षेत्रलाई नियालिरहँदाखेरि सबैभन्दा जटिल क्षेत्र चाहिँ यहाँको विचारमा चाहिँ के होला सबैभन्दा जटिल विभिन्न सङ्घ संस्थामा रहँदाखेरि सबैभन्दा जटिल नै यो वित्तीय हो हजुर होइन यो वित्तीय क्षेत्र भनेको एकदमै यो हामी वाचडग हो कि यो वित्तीय क्षेत्रको जति पनि हामी जिम्मेवारी व्यक्ति छौँ वाचडग हो भोलि बिहान हामीले जनताको पैसा उठाएर जुन सको छ मेरो म आफू आबद्ध भएको संस्था त्यहाँ जनताको पैसा लिएर राखेको छ त्यो पैसा चाहिँ अर्को व्यक्तिलाई दिने होइन जुन दिन हामीले ऋण लगानी गर्छौँ नि त्यही दिनबाट रिस्क सुरु भयो कि त्यही दिनबाट रिस्क सुरु भयो त्यसले गर्दा सबभन्दा मैले म अहिलेसम्म आबद्ध भएको सङ्घ संस्थामा सबभन्दा बढी रिक्स र जटिल र सजिलो पनि हो होइन तर आफूले त्यो पनि त एउटा सेवा हो नि त होइन एउटाको पैसा अनुकूल भयो भने सजिलो छ तर प्रतिकूल भएमा चाहिँ एकदमै जटिल वित्तीय क्षेत्र तर चाहिँ त्यो समय प्रतिकूल समय राम्रो छ भन्दैमा पनि त्यो खेलहरू पनि गर्न हुँदैन त्यसले चाहिँ यो वित्तीय क्षेत्र भनेको एकदमै हामीलाई चाहिँ एकदमै गाह्रो काम हो किन भन्दा हामीले स्टार्टिङ पैसा जब हाम्रो हातमा आउँछ र त्यो हातमा आएको पैसा जबसम्म फेरि अर्को व्यक्तिको हातमा जो व्यक्तिबाट ल्याइएको थियो त्यो व्यक्तिको हातमा ल्यान्डिङ गर्ने सेफ ल्यान्डिङ गरिन्न तबसम्म चाहिँ हामी रिस्क छौँ एकदम गाह्रो छ एकदमै गाह्रो छ हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ यो अन्त्यमा आइपुग्दाखेरि होइन हाम्रो टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूको लागि यहाँले के भन्न चाहनुहुन्छ धेरै कुरा त यहाँको कुराबाट पनि दर्शकहरूले थाहा पाइसक्नु भएको छ होइन विशेष चाहिँ के भन्न चाहनुहुन्छ यहाँले विशेष गरेर धेरै धेरै धन्यवाद हजुरलाई एकदमै एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु किनकि आजको यस यो सफलता भन्ने कार्यक्रममा मलाई बोलाएर मेरो म आफूमा सफल मान्दिनँ होइन आफूलाई सफल मान्दिनँ बाहिर हेर्ने व्यक्तिले सफल मान् सफलता मान्दैन अरूले मूल्याङ्कन गर्ने कुरा हो तर म मान्छे जन्मिएपछि सफल हुन्छ र अन्त्य नहुनसम्म त्यो चाहिँ असफलता भइ नै रहन्छ कि जब उसको अन्त्य हुन्छ तब नै उस जीवनदेखि नै सफलता प्राप्त गर्ने हो होइन त्यसले गर्दाखेरि हामीले कुनै पनि व्यक्तिमा हामीले जति पनि हामीले हेर्ने दृष्टिकोण हुन्छ नि हेर्ने दृष्टिकोण हुन्छ नि त्यो दृष्टिकोणलाई फरक पार्नको लागि चाहिँ फरक दृष्टिकोणले नहेर्नको लागि चाहिँ आफूमा भित्रैबाट त्यो हुन्छ नि त्यो पोजिटिभ भाइब्स चाहिँ अनिवार्य आउनु जरुरी छ होइन जस्तो मैले आज सफलता भन्न बित्तिकै मैले हिजो हजुरले फोन गरिसकेपछि ल शारदाजी आउनु पऱ्यो भने सफलताको लागि भन्न बित्तिकै मेरो दिमागमा किन म असफल व्यक्तिलाई उहाँले के सफलताको बारेमा मैले त्यहाँ गएर के इन्टरप्रिट दिनु भन्ने लागेको थियो कि मलाई होइन किन भन्दा मैले आज काम गरिरहँदाखेरि होइन आज काम गर्दाखेरि म घरबाट हिँडेर यहाँसम्म आउने बेलासम्म पनि त म असफल हुन सक्छु नि त होइन त्यो भनेको आफ्नो टाइम होइन आफ्नो टाइम समय र यो स्थिति परिस्थिति के कस्तो भइरहेको छ त्यही कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ जीवनलाई सफल बनाउनुपर्छ होइन आफू आत्मसन्तुष्टि हुनु नै सफल हो होइन हेर्दा अब त्यो सबै त्यो भौतिक आध्यात्मिक सबै कुराले चाहिँ भर पर्छ कि यो कुरा होइन अब भौतिक रूपमा अब आउँदै गर्दा काहीँ केही भयो भने त्यो भौतिक रूपमा त हामी असफल भयौँ होइन तर हामी चाहिँ त्यो कुरालाई मनमा पोजिटिभ भाइब्स लिएर लिएर अगाडि बढिरहेको छौँ भने त्यसलाई त आध्यात्मिक रूपमा चाहिँ हामी चाहिँ सफल छौँ हामीले आत्मसन्तुष्टि चाहिँ सबभन्दा ठुलो सफल हो त्यसले गर्दा हामी चाहिँ बाहिर रूपमा जे भने तापनि मुखले जे भने तापनि होइन म असफल छु भने तापनि मान्छेले जति जेते भने तापनि आफू कति सफल छु र के छु म के हो भन्ने कुरा चाहिँ आफूले नै मूल्याङ्कन गर्ने होइन त्यसले गर्दाखेरि चाहिँ यो सफलता कार्यक्रमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरेर हजुरलाई र आजको हाम्रो यस टेक्निसियन टिम हजुरको सम्पूर्ण म्यानेजमेन्ट टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर अब धेरै व्यस्त हुँदाहुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो धेरै कुरा जान्न पाइयो होइन यहाँ सँगको कुराकानीबाट यसको लागि धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच धेरै धेरै हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ हुन त विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ धेरै सङ्घ संस्थामा विशेष गरी हामी मदन भण्डारी स्पोर्ट्स एकाडेमी रूपन्देहीसँग नजिक रह्यौँ सोही अध्यक्ष सरिता राणासँग कुराकानी गरिसकेका छौँ यो कुराकानी सँगसँगै आजको लागि समय सकिसकेको छ अर्को श्रृङ्खलामा अर्का महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते
अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊं। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजन।